Hello everyone, welcome to our tutor Rajan sir YouTube channel. It's your tutor Rajan sir. So आजको यो भिडियोमा चाहिँ क्लास 10 SE Optional Math 2077 को जुन हामीले पोलिनोमियल को सोल्भ क्वेशनहरु गर्दै थियौ, अघिल्लो भिडियोमा रिमाइन्डर थ्योरम को सोल्भ क्वेशनहरु गर्यौ। यो भिडियोमा चाहिँ फ्याक्टर थ्योरम सँग रिलेटेड क्वेशनहरु सोल्भ गर्ने छौं है त। ल त्यो फ्याक्टर थ्योरम सँग रिलेटेड क्वेशनहरु सोल्भ गर्छौं। एकैछिन यहाँनिर केही टेक्निकलिटी ओके सब ठीक छ। सो फ्याक्टर थ्योरम सँग रिलेटेड क्वेशनहरु मसँग एलाइड पब्लिकेशन को बुक छ, अहिलेसँग लकडाउनमा अवेलेबल बुक अशोक दंगल सर द्वारा लेखिएको। सो यो एक्सरसाइज गर्ने छु। क्वेशनहरु सकेसम्म म लेखिदिन्छु र क्वेशन फोटो खिचेर लिंक डिस्क्रिप्सनमा पनि हाल्दिन्छु। आवर ट्युटर राजन सर को फेसबुक ग्रुपबाट हजुरले हेर्न सक्नुहुनेछ। सो यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी बीबीएस को थियो तपाईहरुको लागि हैन। सो फर्स्ट क्वेशन यस्तो छ। फर्स्ट क्वेशन भन्दा नि अब पहिला फ्याक्टर थ्योरम मा हामीले के पढाएको थियो भने एउटा पोलिनोमियल px हो, यसलाई हामीले डिवाइड पोलिनोमियल px हो अनि यदि pa = 0 आयो भने x - a के हुन्छ फ्याक्टर हुन्छ भनेर हामीले पढाएको थियौ। px भन्ने पोलिनोमियल मा a इनपुट गर्दाखेरि 0 आयो भने त्यसको भ्यालु 0 आयो भने x - a के हुन्छ फ्याक्टर। मतलब x = a लियो रफमा x अनि a लाई त ल्याउँदा x - a = 0, यता 0 बनाउँदा यहाँ के टर्म आयो x - a हो। यो टर्म चाहिँ हाम्रो के हुन्छ फ्याक्टर भयो, फ्याक्टर थ्योरम। अनि यसको कन्भर्सले चाहिँ ठ्याक्कै के भन्थ्यो भने हल्का उल्टो, यसैको हल्का हैन ठ्याक्कै उल्टो कन्भर्स। यदि x - a फ्याक्टर हो, यदि x - a फ्याक्टर हो कसको त px को, px भन्ने पोलिनोमियल को, देन pa = 0 अर्थात रिमाइन्डर = के हुन्छ 0। रिमाइन्डर 0 हुनै पर्यो फ्याक्टर हो भने। जस्तै 4 को फ्याक्टर 2 हो अर्थात के भयो त फ्याक्टर 2 हो 4 को भन्नुको अर्थ 4 लाई 2 ले एक्ज्याक्टली डिवाइड जान्छ। सो रिमाइन्डर बस्दै बस्दैन त रिमाइन्डर 0 हुने भयो नि त। सो जतिसुकैले डिवाइड गर्नुहोस्, यो डिवाइजर जेसुकै होस् अथवा फ्याक्टर जेसुकै होस्, कन्सेप्ट के हो भने त्यसको रिमाइन्डर 0 आउँछ। रिमाइन्डर पत्ता लगाउनलाई p अनि यो ब्र्याकेट भित्र इनपुट गर्ने कुरा हामीले कसरी पत्ता लगाउँछौं भने अघिल्लो भिडियो मैले भनेको छु फ्याक्टर थ्योरम रिमाइन्डर थ्योरम, लिंक डिस्क्रिप्सनमा हाल्दिन्छु म। त्यसलाई = 0 गर्ने, x को भ्यालु निकाल्ने र यो x को ठाउँमा के गर्ने इनपुट गर्ने है। ओके फर्स्ट क्वेशन हेरौं। सिम्पल क्वेशन छ, म क्वेशन ल्याङ्ग्वेज भन्छु यहाँ पुरै लेख्दिन। इफ अ पोलिनोमियल हैज कन्डिसन, एउटा पोलिनोमियलमा कन्डिसन छ, पोलिनोमियल हैज कन्डिसन p - b/a = 0। यो कन्डिसन छ भने व्हाट इज इट्स वान फ्याक्टर, यसको एउटा फ्याक्टर के हो भनेर सोध्दै छ। त फ्याक्टर पत्ता लगाउन मैले के भने यहाँ जुन इनपुट दिएको छ नि यो ब्र्याकेट भित्र यसलाई हामीले x = गर्दियौ, x = -b/a है। र यहाँबाट एक साइडमा 0 बनाउने तरिकाले यसलाई सोल्भ गरौँ। a यता आएर मल्टिप्लाई हुन्छ ax अनि -b यता बच्छ और त्यो साइडमा 0 बनाउनलाई b यता ल्याउनु पर्यो ax + b = 0। एक साइडमा 0 भइसकेपछि जुन लेफ्ट साइडमा आएको टर्म चाहिँ हाम्रो फ्याक्टर भयो। अर्थात इफ p को इनपुटमा -b/a हाल्दाखेरि 0 आउँछ भने देन यसको फ्याक्टर के हो। यो 1 मार्क्समा सोध्ने क्वेशन हो। डाइरेक्ट ल्याङ्ग्वेजमा यसो रफमा पत्ता लगाएर डाइरेक्ट ल्याङ्ग्वेजमा लेख्न सक्छौं। ax + b इज फ्याक्टर, ax + b इज फ्याक्टर अफ द पोलिनोमियल भनेर 1 मार्क्सको क्वेशन हो, यो लेख्न सक्छौं। एकदम सजिलो थियो। नेक्स्ट क्वेशन हेर्छौं है त। नेक्स्ट क्वेशन हाम्रो छ यहाँनिर, युजिङ फ्याक्टर थ्योरम डिटरमाइन वेदर अर नट द पोलिनोमियल q इज फ्याक्टर अफ द p। p भन्ने पोलिनोमियललाई q भन्ने पोलिनोमियलले डिवाइड गर्दाखेरि रिमाइन्डर 0 आउनु पर्यो फ्याक्टर हुनको लागि हैन। त चेक गर्नु छ कि यहाँनिर q भन्ने पोलिनोमियल चाहिँ q भन्ने पोलिनोमियल चाहिँ p भन्ने पोलिनोमियलको फ्याक्टर हो कि होइन। युजुअली px qx को फर्ममा दिन्छ, तर यहाँनिर हल्का डिफरेन्ट दियो, y इनपुट गरिदिएछ। py = 3y³ - 15y + 6 दिएछ अनि qy = 3y - 6। बुझ्नु पर्ने कुरा के छ भने ब्र्याकेटमा इनपुट y छ भने यता पनि आउटपुट पनि y कै फर्ममा आउँछ, x छ भने x कै फर्ममा आउँछ, z इनपुट छ भने z कै फर्ममा आउटपुट आउँछ। सो यो दियो, यो जुन qy भन्ने छ नि यो
फंक्सन अफ y q चाहिँ अनि p चाहिँ p पनि फंक्सन अफ y नै हो। यो पोलिनोमियललाई यसले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भने यो फ्याक्टर हुन्छ। के यो फ्याक्टर हो? 3y - 6 यसको फ्याक्टर हो भनेर चेक गर्नु छ। त्यसको लागि नाउ हामीले के चेक गर्छौँ भने यो p यहाँनिर y को ठाउँमा इनपुट गरौँ। यो यति पार्टलाई 0 सँग इक्वेट गरेर 3y - 6 लाई 0 सँग इक्वेट गर्दाखेरि y को भ्यालु आउँछ 6/3 = 2 रफमा गर्ने हो त्यो। सो यहाँनिर 6/3 राख्ने हो यहाँबाट निस्किने भ्यालु एक्चुअलमा चाहिँ। भनेपछि 6/3 राख्दाखेरि हाम्रो के भयो यहाँबाट 2 आउने भयो। 2 इनपुट गरौँ यसमा 3 × 2 को क्युब - 15 × 2 + 6। सो 2 को क्युब भने 8 हो। 8 × 3 गर्दा 24 माइनस यो 30 आउँछ 15 2 जा। सो यो एक्ज्याक्टली 0 आउँछ। 24 + 6 30 - 30 0 आयो। p 6/3 अथवा x को भ्यालु 6/3 राख्दाखेरि यसलाई सोल्भ गर्ने भने 3x यो 3 यता आएर मल्टिप्लाई 3x - 6 = 0 आउँछ। अर्थात् 3x - 6 चाहिँ हाम्रो के हो यहाँनिर फ्याक्टर हो। यो केसमा y छ। सो x को ठाउँमा हामीले के लेख्नु पर्यो? y लेख्नु पर्यो। 3y - 6 के हो? यसको फ्याक्टर हो। सो सिन्स p 6/3 = 0, सिन्स p 6/3 = 0, so 3y - 6 is factor of py है त। x र y मा कन्फ्युज नहुनु, एकदम ध्यान दिएर हेर्नु। यहाँनिर ब्र्याकेटमा जे इनपुट छ त्यही इनपुट लेख्नु पर्यो, नत्र बानी परेर हुन्छ x x x लेख्ने। कहिलेकाहीँ टिचरले झुकाएर y दिदिन्छ, कहिलेकाहीँ अल्फा बिटा गामा थीटा इटा जिटा लोटा जे पनि दिदिन्छ। इनपुट गर्दा ध्यान दिनु पर्यो, त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। सजिलो त सजिलो छ, सानो सानो माइनर मिस्टेकहरू भइरहन्छ। नेक्स्ट क्वेसन नम्बर नेक्स्ट हाम्रो छ फाइन्ड द भ्यालु अफ के। फाइन्ड द भ्यालु अफ के और ए, मतलब कन्स्ट्यान्ट एउटा नम्बर दिएको छ त्यहाँ, ए पनि हुनसक्छ के पनि हुनसक्छ। हामी चाहिँ ए भएको हेर्छौँ। फाइन्ड द भ्यालु अफ ए इफ दिस इज द फ्याक्टर x - √2 इज अ फ्याक्टर अफ ax³ - 6x + 2√2 यसको फ्याक्टर हो रे यो चाहिँ। भने यहाँनिर जुन यो ए छ यो ए को भ्यालु पत्ता लगाउनुहोस् भन्दैछ। यसको गर्ने तरिका के हो त? फ्याक्टर हो भने रिमाइन्डर 0 हुनु पर्यो हैन त। यहाँनिर लेट गरिदिउँ हाम्रो fx = त्यसलाई fx मानिदिउँ ax³ - 6x + 2√2 यति मानिदियो हामीले यसलाई हैन। अनि यहाँनिर डिभाइजर कतिले डिभाइड गर्नु पर्यो? यतिले। डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने यो फ्याक्टर हुन्छ। सो डिभाइजर x - √2 यो फ्याक्टर हो भनेर भनेकै छ। सो डिभाइजर अथवा यसलाई फ्याक्टर पनि भन्न सक्छौँ, डिभाइजर पनि हो फ्याक्टर पनि हो। सो यो फ्याक्टर हो भने नाउ यो फ्याक्टर हो भने f भित्र इनपुट गर्नु पर्यो x को भ्यालु कति त? x - √2 लाई = 0 गरे भने x = आउँछ √2। सो √2 इनपुट गर्दा यसको भ्यालु कति आउँछ? 0 आउँछ। Why? Because this is factor. This is factor. यहाँनिर लेख्न सक्छौँ because x - √2 is factor of fx. Factor of fx. fx को फ्याक्टर हो। अब √2 इनपुट गरिदियो यसमा a × √2 को क्युब - 6√2 + 2√2 = कति? 0। अनि यहाँबाट a को भ्यालु निकाल्ने हो। a √2 को क्युब - 6√2 र 2√2 माइनस प्लस माइनस हुन्छ, घटेर 4√2 आउँछ = 0। अब √2 को क्युब भनेको √2 को स्क्वायर × √2 हो नि हैन, हो नि। यसको पावर 1 यहाँनिर 2 जोडेर 3 नै हुने हो, क्युब नै हुने हो। यो स्क्वायरबाट 2 बाहिर निस्किन्छ अनि यो चाहिँ √2 नै भएर बसिरहन्छ। सो यसलाई लेख्न मिल्छ हामीले 2a √2। 2 एउटा बाहिर आयो अनि ए त ए नै छँदैछ √2 अनि -4√2 लाई बाहिर उतापट्टि लगिदिउँ अर्को साइडमा 4√2 हुन्छ। अब 2√2 गएर उता डिभाइड गरिदियो भने a = 4√2 लाई 2√2 ले डिभाइड गरिदियो भने √2 क्यान्सल आयो 2। a को भ्यालु कति आयो हाम्रो 2। हेन्स द भ्यालु अफ a इज 2 भनेर हामीले कन्क्लुजन लेख्दिने। सकियो नि त, यस्तो साह्रो र गाह्रो केही पनि छैन नि त हैन। ओके
अब अर्को नेक्स्ट क्वेसन हेरौँ इफ x minus 2 is factor of this then show that this is also another factor भनेको छ क्वेसन लेखेँ मैले if x minus 2 is a factor of कति भनेको छ भने 2x cube plus x square minus ax 2x cube plus x square minus ax minus 4 यतिको फ्याक्टर हो है त देन सो कस्तो राइमिङ भइरहेछ हो देन सो कति सो गर्नु छ so that 2x plus 1 is another factor यो अर्को फ्याक्टर हो भनेर सो गर्नु छ त्यही कन्सेप्ट हो हेर रिमाइन्डर 0 अथवा x को भ्यालु इनपुट गर्ने त्यसको भ्यालु 0 आउनु पर्यो त यो फ्याक्टर हो यसलाई युज गरेर हामीले पहिला a को भ्यालु पत्ता लगाउँ अनि त्यसपछि यसबाट आएको x को भ्यालुलाई त्यसमा इनपुट गरौँ अनि 0 आयो भने यो पनि फ्याक्टर हुन्छ सो गिभनमा यहाँ fx = यसलाई लेट गर्दियौ fx = 2x cube plus x square minus ax minus 4 है त अनि फ्याक्टर हाम्रो के दिएको छ फ्याक्टर x minus 2 देन यदि x minus 2 फ्याक्टर हो भने f2 = 0 हुन्छ x minus 2 लाई इक्वल टु गर्नुस् x को भ्यालु 2 आउँछ सो त्यो 2 लाई यसमा इनपुट गर्ने हो f2 = 0 सो 2 into 2 को क्यूब प्लस 2 स्क्वायर माइनस a into 2 minus 4 = 0 यहाँबाट a को भ्यालु हामी सजिलै निकाल्न सक्छौं 2 को क्यूब भने 8 8 2 = 16 प्लस स्क्वायर भने यहाँनिर 4 आउने भयो माइनस 2a minus 4 = 0 प्लस 4 minus 4 काटियो सो यसलाई सोल्भ गर्यो भने यहाँबाट a को भ्यालु आउँछ 8 a को भ्यालु कति आउँछ 8 देयरफोर हाम्रो जुन यो fx छ fx कति भयो त 2x cube plus x square minus 8x minus 4 भयो a को भ्यालु 8 आएपछि 8 राख्दिए हामीले नाउ if 2x plus 1 is factor of fx यदि 2x plus 1 fx को फ्याक्टर हो भने देन f यहाँ इनपुट कति गर्नु पर्यो 2x plus 1 लाई इक्वल टु 0 गर्नुस् 2x plus 1 equal to 0 गरे भने x is equal to minus 1/2 आउँछ f minus 1/2 is equal to 0 should be true यो ट्रू हुनु पर्यो अब यहाँनिर minus 1/2 यो a को भ्यालु राखिसकेकोमा चेक गरौ हालेर 2 into minus 1/2 को होल क्यूब प्लस minus 1/2 को स्क्वायर माइनस 8 into minus 1/2 minus 4 equal to 0 0 लिएर सँगसँगै गर्दियौ लास्टमा 0 = 0 आउनु पर्यो अथवा यो 0 नलिकन गरेर लास्टमा आन्सर निकाले भए 0 आउँथ्यो अनि 0 आयो त्यही भएर फ्याक्टर हो त्यसरी पनि गरिन्छ के डिफरेन्ट तरिका हुन्छ म्याथमा गर्नलाई सो -1/2 को होल क्यूब गर्दा -1 को क्यूब -1 नै हुन्छ अनि 2 को क्यूब गर्दाखेरि 8 ऑड नम्बर नेगेटिभमा ऑड नम्बर पावर छ भने नेगेटिभ नै आउँछ के -1/8 अनि यहाँनिर इभन नम्बर 2 छ भनेपछि प्लस हुन्छ 1/4 माइनस माइनस प्लस भयो -8 into -1 प्लस 8/2 अथवा डाइरेक्ट 4 लेखे भन्थ्यो ल यो यसलाई काटौं यो आउँछ -1/4 प्लस 1/4 प्लस 4 - 4 = 0 अब हेर्नु सबै काटेर 0 = 0 आउँछ ट्रू हो के हैन यो सही हो नि 0 = 0 भन्ने जुन स्टेटमेन्ट आयो कन्क्लुजन आयो त्यो सही हो अर्थात हामीले जुन सपोजिसन गरेको थियो त्यो सही भयो हेन्स भनेर कन्क्लुजन लेख्दिने 2x plus 1 is a factor of fx भनेर कन्क्लुजन लेख्दिने है त ओके अब हामी हेरौं नेक्स्ट क्वेशन नम्बर नेक्स्ट प्रूभ दैट x minus a is factor of this ल इन्ट्रेस्टिङ क्वेशन छ दुईटा छ त्यस्तो खालको क्वेशन नम्बर नेक्स्ट मा हाम्रो प्रूभ दैट यहाँनिर इभन र ऑड पावर को कन्सेप्ट लाग्छ x minus a is factor of x को पावर n minus a को पावर n यति भनेको छ है त र यसमा भनेको छैन कि त्यो जुन n जुन पावर छ त्यो ऑड हो कि इभन हो भनेको छैन जरुरी पनि छैन किन जरुरी छैन हेरौं यसको सोलुसन अथवा प्रूफ हेरौं हामी लेट गर्दियौ जुन जसलाई डिवाइड गरेछ अथवा जसको फ्याक्टर हो भने प्रूभ गर्नु त्यसलाई fx x को पावर n minus a को पावर n लाई fx लेट गर्दियौ अनि x minus a
सो यहाँनिर हामी के गर्यो इफ x माइनस a इज फ्याक्टर अफ fx देन f कति बराबर 0 आउनुपर्छ त x माइनस a इक्वल टु 0 गऱ्यो भने x को भ्यालु a राख्दाखेरि यो फङ्सनमा f को भ्यालु a राख्दाखेरि के आउनु पर्यो 0 देन f a मस्ट बी इक्वल टु 0 f a इक्वल टु 0 शुड बी ट्रु यो चाहिँ के हुनु पर्यो सही हुनु पर्यो अब यहाँनिर a राखिदिउँ x को ठाउँमा a को पावर n माइनस a को पावर n इक्वल टु 0 अब पावर जेसुकै होस् न a को पावर n छ यहाँ पनि a को पावर n छ अड इभेन जेसुकै होस् यो काटिन्छ 0 इक्वल टु 0 0 इक्वल टु 0 आउनु भने ट्रु स्टेटमेन्ट हो हेन्स कन्क्लुजन लेख्दिने हेन्स x माइनस a इज फ्याक्टर अफ x को पावर n माइनस a को पावर n अब यस्तैमा हल्का मोडिफाइड के छ भने यसमा सो द्याट x को पावर n माइनस a को पावर n हैज अ फ्याक्टर अफ दिस x प्लस a अब यहाँ x प्लस a भएको केसमा हेरौँ x plus a is factor of x को power n minus a को power n where n is even number what if n is odd यो चाहिँ मैले थप दिएको क्वेसन है त यदि n odd भएको भए के हुन्थ्यो त अब यसलाई मैले डाइरेक्ट गरेँ है त फ्याक्टर हो भनेर प्रुफ गर्न के गर्नु पर्यो f x त त्यसलाई लेट गर्छु इनपुटमा x को भ्यालु इनपुट गर्ने त x प्लस a लाई इक्वल टु 0 गर्दा x को भ्यालु माइनस a आउँछ सो इनपुटमा हामीले माइनस a गर्छु यहाँनिर माइनस a इनपुट गर्ने त्यो फङ्सनमा fx को भ्यालुमा माइनस a को पावर n माइनस a को पावर n अब माइनस को पावर n आयो यदि n इज इभेन पावर छ जस्तै माइनस a को होल स्क्वायर छ भने प्लस a स्क्वायर हुन्छ जस्तै माइनस 2 को होल स्क्वायर छ भने यो प्लस 4 हुन्छ तर माइनस 2 को होल क्यूब अड भयो भने यहाँनिर एन्सर जतिसुकै आओस् 8 आउँछ आउनलाई तर नेगेटिभमा आउँछ अड भएको कारणले गर्दा अडले नेगेटिभ दिन्छ माइनसको पावर अड छ भने नेगेटिभ आउँछ त यो पावर इभेन छ भने यो a को पावर n लेख्न मिल्छ सो n इज इभेन इफ n इज इभेन देन वी क्यान राइट माइनस a को पावर n इज इक्वल टु a को पावर n यो लेख्न सकिन्छ यो दुईटै क्यान्सल भयो 0 आयो इभेन हुँदाखेरि फ्याक्टर भयो वाट इफ अड यदि n अड भएको भए n इज अड भएको भए माइनस a को पावर n इज इक्वल टु यो होल ब्र्याकेटमा माइनस a जुन दिएको छ यसलाई ब्र्याकेट हटाइदिने माइनस a माइनस बाहिर आयो अनि a को पावर n भयो यसरी निस्क्यो देन यहाँनिर नेगेटिभ आउँथ्यो यो माइनस a को पावर n यो ठाउँमा माइनस a को पावर n अनि फेरि माइनस a को पावर n सो दुईटै जोड्दा माइनस 2a को पावर n हुन्छ 0 त आएन यहाँबाट यो प्रोसिड गर्दा यहाँ माइनस आउँथ्यो अब जोडियो माइनस 2a को पावर n 0 त आएन भनेपछि इफ n अड भएको भए यो केसमा त्यो x प्लस a के हुन्थेन फ्याक्टर हुन्थेन है त ओके moving to the next question number next what should be added वाला क्वेसन छ अनि what should be subtracted वाला छ added छ भने प्लस लेख्छौं subtracted छ भने माइनस लेख्छौं तर दुईटै केसमा हामीले प्लस नै लेख्यो भने पनि त्यो त्यसको भ्यालु आइपुग्छ तर बेटर टु राइट एडेड छ भने प्लस सबट्र्याक्टेड छ भने माइनस नत्र अनि कन्क्लुजन लेख्दा कन्फ्युज हुन सक्नुहुन्छ तपाईं अब क्वेसन नम्बर नेक्स्ट हेरौं यसमा व्हाट शुड बी एडेड वाला छ व्हाट शुड बी एडेड टु 2x क्यूब प्लस 7x square plus 7x plus 1 to make a polynomial having factor x plus 2 to make a polynomial having factor x plus 2 अर्थात यो पोलिनोमियलमा केही जोडियो भने अर्को नयाँ पोलिनोमियल आउँछ त्यो नयाँ पोलिनोमियलको फ्याक्टर चाहिँ x plus 2 हुन्छ रे भने त्यसमा कति जोड्नु पर्ला भनेर सोधिरहेछ यसको सोलुसन लेट अब ABCD अथवा K अथवा कुनै पनि एउटा अल्फाबेट लेट गर्दै जुन चाहिँ त्यसमा एड गर्यो लेट A इज एडेड टु 2x cube plus 7x square plus 7x plus 1
देन एफ एक्स इज इक्वल टू 2x क्यूब प्लस 7x स्क्वायर प्लस 7x प्लस 1 मा प्लस a गरिदियो, यसमा a थप्थ्यो, यो नयाँ पोलिनोमियल बन्यो हैन। अब अकॉर्डिंग टू क्वेशन x प्लस 2 atq भने अकॉर्डिंग टू क्वेशन फुल फर्म लेख्नु होला, x प्लस 2 इज फ्याक्टर अफ एफ एक्स को फ्याक्टर हो। देन यदि एफ एक्स को फ्याक्टर हो भने एफ मा के इनपुट गर्दाखेरि एक्स को ठाउँमा के इनपुट गर्नु पर्यो, एक्स प्लस 2 बाट -2 आउँछ, एक्स प्लस 2 इक्वल टू 0 गर्दा -2 आउँछ, इक्वल टू के आउनु पर्यो 0 आउनु पर्यो। फ्याक्टर छ भने रिमाइन्डर हो नि त यो भने, रिमाइन्डर नै हो, रिमाइन्डर थ्योरम फ्याक्टर थ्योरम हामीले पढेकै छौँ। और -2 लाई यसमा इनपुट गरौँ, 2 इन्टु अब डाइरेक्ट गरे त -2 को क्यूब गरे भने अड छ भनेपछि माइनसमा आउँछ, क्यूब भनेको 8 -8 आयो, प्लस 7 इन्टु -2 को होल स्क्वायर गर्दा 4 आउँछ, प्लस 7 इन्टु -2 प्लस 1 प्लस a इक्वल टू 0। अब यसैलाई सोल्भ गर्ने बस a को भ्यालु आइहाल्यो, केही गाह्रो छैन। अनि जुन a को भ्यालु आउँछ नि हाम्रो यहाँनिर, a को भ्यालु कति आउँछ त यहाँबाट 6a को बुकमा हाम्रो एन्सर दिएको छ 1 दिएको छ है त, -16 अनि यो 14 यो 28 तो 30 1 आउँछ ल, 1 आउँछ यहाँबाट, a को भ्यालु 1 आउँछ हाम्रो। सो a को भ्यालु 1 आयो त अब कन्क्लुजन कसरी लेख्नु भने हेन्स द रिक्वायर्ड नम्बर इज 1 or the number that should be added to this to make it a factor having a factor x plus 2, यो ल्याङ्ग्वेज जसरी क्वेसनमा दिएको छ इज 1 भनेर हामीले कन्क्लुजन लेख्दिन, सर्ट फर्ममा ल्याङ्ग्वेज लेख्दा द रिक्वायर्ड नम्बर इज 1 भनेर लेखिदिँदा हुन्छ, जुन हामीलाई चाहिएको नम्बर थियो त्यो 1 हो। यसै गरी वाट सुल बी एडेड को ठाउँमा के सोध्यो, वाट सुल बी सबट्र्याक्टेड, वाट सुल बी के सोध्यो सबट्र्याक्टेड। अब मानौ क्वेसन यही हो, क्वेसन यही हो, वाट सुल बी सबट्र्याक्टेड भनेर सोध्यो, सबट्र्याक्टेड। त यसमा के गर्छ भने एफ एक्स अब लेख्ने ल्याङ्ग्वेज थियो, लेट ए बी सबट्र्याक्टेड, लेट आर बी सबट्र्याक्टेड, लेट बी बी सबट्र्याक्टेड, लेट वाई बी सबट्र्याक्टेड, जसलाई माने नि भयो। अब मानौ 2x क्यूब प्लस 7x स्क्वायर प्लस 7x प्लस 1 सबट्र्याक्टेड भनेको यसमा के लेखिदिने माइनस, अब a माने भने माइनस a लेखिदिने। अब x प्लस 2 फ्याक्टर हो भनेपछि के गर्ने अघि जस्तै f -2 इक्वल टू 0, यसमा पुट गर्ने सोल्भ गर्ने है, जुन आउँछ त्यो हाम्रो के हुन्छ रिजल्ट हुन्छ। क्लियर भयो नि। अब अहिलेकै केसमा गर्ने हो भने त्यही तरिकाले गर्ने हो भने अघि +1 आएको थियो भने अहिलेको केसमा -1 आउँछ, किनकि माइनस छ हाम्रो। ल ठिक छ, अब हाम्रो नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर नेक्स्ट फ्याक्टर थ्योरमसँग रिलेटेड सब सकाएर अनि मिक्स्ड र सिन्थेटिक बाँकी रहन्छ, त्यसलाई गर्छौँ हामी आजको भिडियोमा, कोसिस गरौँ सकियोस्। इफ दिस एन्ड दिस आर फ्याक्टर अफ दिस पोलिनोमियल फाइन्ड द भ्यालु अफ ए एन्ड बी। ल यहाँ दुईटा कन्डिसन दियो, के भने x - 2 एन्ड 2x + 1 आर फ्याक्टर्स। यो चाहिँ के हो भने x - 2 एन्ड 2x + 1 आर फ्याक्टर्स अफ मैले ल्याङ्ग्वेज पुरा लेखिनँ, फ्याक्टर्स अफ आर फ्याक्टर्स अफ भनेर लेख्नुहोस्। के लेखेको छ भने px इज इक्वल टू ax क्यूब तल लेख्छु यहाँनिर, px इज इक्वल टू ax क्यूब माइनस x स्क्वायर माइनस 5x माइनस b। दुईटा अननोन छ कि यहाँ, एउटा a अर्को b, a र b को भ्यालु पत्ता लगाउनुहोस्। यो एकदम सिम्पल हो, दुईटा फ्याक्टर दिएको छ, एउटा फ्याक्टर दिँदाखेरि एउटा मात्रै अननोन दिन्थ्यो, अहिलेको केसमा a मात्रै दिएको थियो भने a पत्ता लगायौँ, त्यो भ्यालु इनपुट गरेर 0 राखेर रिमाइन्डरलाई 0 राखेर, यहाँ दुईटैको रिमाइन्डर 0 आउँछ, दुईटैको केसमा रिमाइन्डर 0 आउँछ, दुईटा इक्वेसन भन्छ सोल्भ गर्ने। अब मैले यहाँबाट डाइरेक्ट गरेँ, यसलाई गिभन त हामी लेख्न सकिहाल्छौँ, px लेख्ने अनि फ्याक्टर्स यो र यो भनेर लेख्ने। देन इफ दिस एन्ड दिस आर फ्याक्टर, यसको केसको लागि हामीले के गर्छौँ, p मा -2 छ भने यहाँ 2 इनपुट गर्छौँ, 0 लेख्छौँ। a इन्टु 2 क्यूब माइनस 2 स्क्वायर माइनस 5 इन्टु 2 माइनस b इक्वल टू 0, यहाँबाट एउटा इक्वेसन बनियो। 8a माइनस 4 माइनस 10 माइनस b इक्वल टू 0, अर्थात् 8a माइनस 14 माइनस b ला उताटी लग्दैन प्लस b भयो, अर्थात् b को भ्यालु आयो 8a माइनस 14, यो एउटा आयो। अनि त्यसै गरी यो पनि फ्याक्टर हो भने यसबाट x को भ्यालु निकाल्दाखेरि -1/2 आउँछ, 2x + 1 इक्वल टू 0 गऱ्यो भने x इक्वल टू -1/2 यहाँनिर इनपुट गर्ने इक्वल टू 0 राख्ने।
हालिहेरौँ a इन्टु -1/2 को क्युब -1/2 को स्क्वायर -5 इन्टु -1/2 माइनस b इक्वल टु 0 b को भ्यालु हामीले निकालेका छौँ। त पहिला यसलाई सोल्भ गर्यो भने -1/2 को होल क्युब गर्दा -1/8 हुन्छ। -1/8 गर्दाले यसलाई मल्टिप्लाई गर्दा -a/8 माइनस यो प्लस भइहाल्छ 1/4 माइनस माइनस प्लस 5/2 माइनस b। अब b को भ्यालु त्यसैमा हालिदिँदा हुन्छ अथवा पछि सोल्भ गर्दा नि हुन्छ। ल b को भ्यालु इक्वेसन 1 बाट इक्वेसन 2 मा पुट गर्ने भने 8a - 14 लगेर यसमा हाल्ने हो। 8a - 14 यहाँ हाल्दियो इक्वल टु 0 ब्र्याकेटमा राख्ने किनकि माइनसले साइन चेन्ज गर्छ। सो अब यहाँनिर हाम्रो एलसीएम लिदिउँ हैन, एलसीएम लिदिउँ माइनस यो सबैको एलसीएम लिने भने 8 आउँछ हाम्रो एलसीएम। सो माइनस a नै भयो यहाँनिर हुन्छ यो -2 प्लस यहाँ हुन्छ 4 5 छ 20 माइनस अब यो साइन चेन्ज भएर -14 को ठाउँमा +14 हुन्छ। अब 8 ले मल्टिप्लाई गर्नुपर्छ यो दुईटालाई किनकि यसको तल केही पनि छैन। सो 8 × 8 64a भयो अनि माइनस माइनस प्लस 8 × 14 गर्नु पर्यो। 8 10 जा 80 8 4 जा 32। सो 32 र 80 जोड्दाखेरि 112 आउँछ इज इक्वल टु 0। अब यसैलाई सोल्भ गर्नुहोस् -a - 64a गर्दाखेरि -65a अनि यो सबै जोड घटाउ गर्दा कति आउँछ त हाम्रो 130 आउँछ प्लस 130 आउँछ इक्वल टु 0। यहाँबाट सोल्भ गरे नि a को भ्यालु 2 आयो। a को भ्यालु कति आयो 2 आयो। त्यो a को भ्यालु ल्याएर इक्वेसन 1 मा पुट गरिदिनुस् अनि b को भ्यालु पनि कति आउँछ। अब 8 2 जा 16 माइनस 14 b को भ्यालु पनि 2 नै आउँछ। सो यसरी गरिन्छ। अब यसैलाई ल्याङ्ग्वेजको फर्ममा दुईटा फ्याक्टर भनेको ठाउँमा यसरी पनि दिन सक्छु। जस्तो यो कन्डिसन मैले बनाएँ जुन यहाँ p लेखेको छु भने यसलाई नि p नै लेख्नु पर्यो है त, यो मिस्टेक भएको छ p नै लेख्नु पर्यो। यसलाई यसरी पनि दिन सक्छु। कुनै पोलिनोमियल दियो अनि मानौ f2 इज इक्वल टु f - 1/2 इज इक्वल टु 0 डाइरेक्ट यसरी दियो अनि पोलिनोमियल fx भनेर यहाँनिर क्वेसनमा दिएको छ। अनि त्यो बेलामा के गर्ने f2 इज इक्वल टु 0 लिएर एउटा इक्वेसन बनाउने अनि फेरि f - 2 इज -1/2 इक्वल टु 0 लिएर अर्को इक्वेसन बनाउनु दुईटालाई सोल्भ गरेर a र b को भ्यालु निकाल्ने है त। त्यसरी गर्न सक्छौँ। अब हामी इन्डतिर आउँदैछौँ। हेरौँ अब के छ क्वेसन नम्बर नेक्स्टमा। यसको एउटा फ्याक्टर यो हो भने फाइन्ड द अदर फ्याक्टर भन्दैछ। वान फ्याक्टर यो भने फाइन्ड द अदर फ्याक्टर भन्दैछ अनि यो एउटा फ्याक्टर हो भने फाइन्ड द अदर फ्याक्टर, एउटा फ्याक्टर हो भने फाइन्ड द भ्यालु अफ ए। ल फाइन्ड अदर फ्याक्टर भन्ने केसवाला आयो है त। ओके गिभन के छ भने हाम्रो px इज इक्वल टु x क्युब माइनस 13x माइनस 12 अनि त्यसपछि x - 1 x - 4 इज 1 फ्याक्टर। x - 4 चाहिँ यसको के हो एउटा फ्याक्टर हो। अब यसलाई गर्ने अर्को मेथड पनि छ। अर्को लेभलमा हामी सिन्थेटिक डिभिजन पढिसकेपछि त्यो तरिकाले नि गर्न सकिन्छ। अथवा एउटा फ्याक्टर सिधै थाहा नै छ भने हामीले नर्मल फ्याक्टराइजेसन मेथड यसलाई तोडमोड मेथड, तोडमोड र जोड, तोडमोड र जोड, तोड्ने मोड्ने र जोड्ने, तोड्ने मोडिफाई गर्ने अनि जोड्ने मेथड भन्छौँ। त्यसरी पनि हामी गर्न सक्छौँ। सो हामी के गर्छौँ भने px इज इक्वल टु x क्युब। नाउ px इज इक्वल टु x क्युब माइनस 13x माइनस 12 जुन छ। अब x - 4 इज 1 फ्याक्टर भनेपछि x को ठाउँमा 4 राख्दै भने 0 त आउँछ। त्यो गरेर केही फाइदा छैन। यहाँनिर अरू फ्याक्टर पत्ता लगाउनु छ। सो यहाँबाट यसलाई यसरी एरेन्ज गरौँ कि x - 4 कमन आऊ हैन। यसलाई पहिला तोड्ने अनि मोड्ने मोडिफाई गर्ने कि। सो x क्युब माइनस यहाँ कति राख्दाखेरि x - 4 आउने तरिकाले कमन आउँछ त -4x² राख्यो भने x क्युबबाट x² कमन आउँछ, x² बाट नि x², x - 4 आयो यो आफै थप्यो। तर यहाँनिर 4x² त छैन, -4x² छैन। त्यसलाई ब्यालेन्स गर्न 4x² प्लस गरिदियो, आफैले गर्यो। अब आयो 4x² भन्ने टर्म। यतिबाट त x - 4 कमन आयो। 4x² पछि आउँछ मतलब -13x छ। त्यसलाई मिलाएर यसरी लेखौँ कि 4x त्यहाँबाट 4 आओस् त -16
माइनस 16x राख्यो भने 4x कमन तान्यो, यहाँबाट पनि 4x कमन तान्यो भने यसबाट x माइनस 4 बाँकी रहन्छ। जस्तै 4x स्क्वायर माइनस 16x बाट 4x कमन तान्यो भने x माइनस 4 बच्छ। यस्तो तरिकाले मिलाउनु पर्यो। अब माइनस 16x त लियो हामीले, तर यहाँ माइनस 13 मात्रै छ। कति बढी भयो त? 13 मा कति बढी भयो मतलब माइनस 16 मा कति प्लस गर्यो भने माइनस 13 हुन्छ त? माइनस 16 मा प्लस 3x गरिदियो भने माइनस 13 नै हुन्छ, त्यो नि ब्यालेन्स भयो। अब लास्टमा बाँकी त एउटा माइनस 12 मात्रै छ, त्यसलाई केही गर्नै पर्दैन, माइनस 12 को माइनस 12 लेख्थ्यौँ। अब हरेक दुईटा टर्मबाट कमन लियौँ, तोड्यो, मोड्यो, फोड्यो, अब जोड्यो है त। अब जोड्यो, एक्स स्क्वायर कमन लियो x माइनस 4 प्लस 4x कमन लियो x माइनस 4 प्लस 3 कमन लियो x माइनस 4। अब यहाँबाट के हुन्छ? सबैबाट x माइनस 4 कमन आउँछ, बाँकी रह्यो x स्क्वायर प्लस 4x प्लस 3। अब x माइनस 4 फ्याक्टर हो, यहाँ प्रुभ भइसक्यो। अनि अर्को यहाँनिर आयो फ्याक्टर x स्क्वायर प्लस 4x प्लस 3। क्वाड्रेटिक फर्ममा आयो त फर्स्ट एन्ड लास्ट त गर्न सकिहाल्छौँ नि। यो x स्क्वायर प्लस 4x प्लस 3 लाई फर्स्ट एन्ड लास्ट गऱ्यो भने x स्क्वायर प्लस 3x प्लस x प्लस 3। सो x प्लस 3 प्लस 1 x प्लस 3 हाम्रो आउँछ x प्लस 3 इन्टु x प्लस 1। यो फ्याक्टराइजेसन त हामीले गर्न सक्छौँ सजिलै। सो यसको ठाउँमा हामीले फ्याक्टराइज त्यसरी गर्दै जाने। फ्याक्टराइज गरिसकेपछि यहीँनिर गर्ने त्यो स्टेपलाई हामीले फर्स्ट एन्ड लास्ट मेथडबाट। अनि के आउँदो रहेछ फाइनली? x प्लस 3 र x प्लस 1 तीनटा मल्टिप्लाईको फर्ममा आयो, तीनटा टर्म्सहरू। सो यो पहिलो टर्म त अलरेडी फ्याक्टर हो भनिसकेको छ। सो रिमेनिङ फ्याक्टर के भयो त? रिमेनिङ फ्याक्टर्स आर x प्लस 3 एन्ड x प्लस 1 भनेर कन्क्लुजन लेख्छौँ है। भेरी गुड। अब हामी जाउँ, यो त नर्मल फर्ममा दिएको थियो, मतलब लिनियर फर्ममा दिएको थियो, यो हामीले गऱ्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ है त। हल्का फुल्का नोइज आइरहन्छ होइन, किनकि छतमा बसेको छु, खुल्ला छ, शान्ति छ होइन। क्लासरुममा बस्दा नि कहिलेकाहीँ गाडीहरूको नोइज आउँछ, हाम्रो त लोकल यता तराईतिर त। ओके, त्यसै गरी अर्को क्वेसन छ यहाँनिर 18x³ प्लस 15x स्क्वायर माइनस x माइनस 2 इज टु हेज अ फ्याक्टर 3x माइनस 1 भनेर। मतलब fx दिएको छ 18x³ प्लस 15x स्क्वायर माइनस x माइनस 2। यसको फ्याक्टर कति भनेको छ भने 3x माइनस 1। यो हाम्रो फ्याक्टर हो, 3x माइनस 1 यसको फ्याक्टर हो। त ऐकै मेथड लाउने हो, ऐकै तरिका गर्ने हो। यसबाट 3x माइनस 1 कमन आउने तरिकाले मिलाउनु पर्यो। त 18x³, अब 18 छ, 18 बाट 3 आउनु पर्यो फ्याक्टर। मतलब 18 बाट कति कमन लिँदाखेरि 3 आउला त? 6 कमन लिनु पर्यो, 6 कमन लिनु पर्यो भनेपछि अनि यतापट्टि 1 चाहिएको छ भनेपछि पक्कै पनि यहाँ 6 राख्नु पर्यो। यहाँ x को पावर 3 छ भने x को पावर 2 हुनु पर्यो, किनकि त्यहाँनिर 3 सँग x चाहियो, यहाँनिर चाहिँ x चाहिएन। सो 6x स्क्वायर कमन लियो भने यसबाट 6x स्क्वायर कमन लियो भने के हुन्छ? 3x माइनस 1 आउँछ यो दुईटा टर्मबाट। यो त आयो। अब माइनस 6x स्क्वायर हामीले थप्यो, तर यहाँनिर के छ? 15x स्क्वायर छ। त माइनस 6x स्क्वायरमा कति जोड्यो भने प्लस 15 हुन्छ त? 21x स्क्वायर। 21x स्क्वायर यसमा जोडिदियो भने ठ्याक्कै प्लस 15x स्क्वायर आउँछ। अब यो 21 बाट कति कमन तान्यो भने 3 आउँछ त? 7 यहाँ स्क्वायर छ भने स्क्वायर भन्दा एक स्टेप तल, स्क्वायर भन्दा एक स्टेप तल के आउँछ? x। मतलब x को पावर 1 मा राख्नु पर्यो 7x, किनकि यहाँनिर x भएको टर्म चाहिएको छ। सो यसबाट हामीले 7x कमन लियो भने आउँछ 3x माइनस 1 यो दुईटा टर्मबाट। जसरी यो दुईटा टर्मबाट यो आयो। अनि त्यसपछि माइनस 7x आयो, तर हामीसँग यहाँनिर के छ? माइनस x मात्रै छ। सो माइनस x बनाउनको लागि यहाँनिर कति जोड्नु पर्यो? प्लस 6x जोड्नु पर्यो। माइनस 7 मा प्लस 6 जोड्यो भने माइनस 1 आउँछ अथवा माइनस x आउँछ। अनि माइनस 2 लेख्यो। अब यसबाट कमन आउने के त? हाम्रो 2 कमन आउँछ, 3x माइनस 1। अब हेर्नुहोस् 3x माइनस 1 सबैबाट कमन आयो, बाँकी रह्यो 6x स्क्वायर प्लस 7x प्लस 2। अब यसलाई फर्स्ट एन्ड लास्टबाट फ्याक्टराइज गर्ने हो। 6 इन्टु 2 12 हुन्छ होइन, 4 इन्टु 3 पनि 12 हुन्छ र 4 र 3 जोड्दा 7 आउँछ। सो बिचमा 4x प्लस 3x जोडिदिने,
7x भइहाल्छ अनि फ्याक्टराइज गर्ने। सो अर्को के हुन्छ त यसको फ्याक्टरहरू हाम्रो 8 को बी नम्बरमा 2x + 1 र 3x + 2 अर्को फ्याक्टरहरू यसको हुन्छन् है त। यसरी तपाईहरु पत्ता लगाउनुस्, हेर्नुस् त्यति एन्सर आउँछ कि आउँदैन। इजी छ। ओके, अनि अर्को यस्तो छ, इफ x² + 2x - 3 यति is a factor of, यो क्वाड्रेटिक फर्ममा छ आफै, is a factor of x को पावर 4 plus 5x³ plus 5x² minus 5x minus 6 यहाँनिर पावर 4 मा दियो। यो यति चाहिँ यसको फ्याक्टर हो रे। भने फाइन्ड द अदर फ्याक्टर भन्यो भने के त अब अलि हाई लेभलको जस्तो भयो हैन, त्यति गाह्रो चाहिँ छैन के, त्यति गाह्रो छैन। यो जुन छ नि यो x² + 2x - 3 पहिला यसैलाई फ्याक्टराइज गर्नुस्। दुईटा फ्याक्टर त्यहीबाट आउँछ। क्वाड्रेटिक छ भने हाईएस्ट डिग्री 2 डिग्रीको छ भने दुईटा फ्याक्टर आउँछ, 3 डिग्रीको छ भने तीनटा फ्याक्टर आउँछ, 4 डिग्रीको छ भने 4 वटा फ्याक्टर आउँछ। अनि रुट्स भनेर पनि भन्छ कि पोलिनोमियलको रुट अथवा रिजल्ट अथवा एन्सर जुन भन्छ नि हो, त्यसलाई हामीले फ्याक्टरसँग रिलेट गर्न सक्छौँ। जति डिग्री छ त्यतिवटै रुट हुन्छ, त्यतिवटै फ्याक्टर हुन्छ। सो यहाँ 4th डिग्रीको यहाँनिर क्वेसन छ, यसको फ्याक्टर यहाँबाट दुईटा आइहाल्छ, बाँकी दुईटा अझै पत्ता लगाउनु पर्छ। त पहिलो दिएको दुईटा चाहिँ के हो त्यो पत्ता लगाउँ। त्यसलाई रफमा मैले फ्याक्टराइज गरेँ x² + 2x - 3 भने रफमा हैन, सब सोलुसन प्रोसेसमै गरेर देखाउँदा हुन्छ यसको फ्याक्टराइज फर्म। त के हुन्छ यसको x² plus 3x minus x minus 3. So x plus 3 minus 1 x plus 3. यो आयो x plus 3 into x minus 1. यति आयो यसको फ्याक्टर। x plus 3 र x minus 1 दुईटै फ्याक्टर हो। अनि यसबाट यसरी एरेन्ज गर्नुस् कि x plus 3 आओस् अथवा x minus 1 आओस्, कुनै एउटा आओस्, अनि क्युबिकको फर्ममा आउँछ। अनि त्यसपछि बाँकी काम गर। अब x plus 3 लाई लिएर मैले त x को पावर 4 बाट x कमन x क्यूब कमन तान्नु पर्यो, x क्यूब कमन तान्नु पर्यो अनि बल्ल x हुन्छ। भनेपछि यहाँनिर 3 चाहियो भनेपछि 3x क्यूब राख्नु पर्यो अनि बल्ल x को पावर 3 कमन लियो भने x plus 3 आउँछ। यो भयो। 3x क्यूब छ, यहाँनिर 5x क्यूब छ। सो 2 जोड्नु पर्यो अझै 2x क्यूब। अब 2x क्यूबबाट 2x² कमन तान्नु पर्यो। त्यसै गरी यहाँ 2x² राख्देऊ, 2x² हैन 6 राख्यो भने बल्ल 3 आउँछ। 6x² राख्देऊ सो दैट 2x² कमन लियो भने x plus 3 आओस्। यहाँ 5x² थियो, 5x² बनाउनुको लागि यहाँ माइनस x² गर्नु पर्यो। अब 6x² छ हामीसँग, यहाँनिर 5x² छ। सो माइनस x² गर्नु पर्यो। अब माइनस x² बाट x कमन तानिन्छ भनेपछि यहाँनिर माइनस 3x राख्दिउँ। सो माइनस x कमन तान्यो भने x plus 3 यहाँ पनि आयो, माइनस माइनस प्लस भयो। माइनस 3x छ, यहाँनिर माइनस 5x। सो ब्यालेन्स गर्ने यहाँ माइनस 2x पनि राख्नु पर्यो। दुईटा माइनस माइनस प्लस भएर माइनस 5x आओस्। अनि लास्टमा छ माइनस 6। सो माइनस 2 कमन लिउँ, x माइनस 3 आयो। अब सरी x प्लस 3 आयो। x प्लस 3 सबैबाट मिल्यो अनि यहाँ बस्यो x क्यूब प्लस 2x² माइनस x माइनस 2 यति बाँकी रह्यो अनि ब्र्याकेट क्लोज। अब यो जुन ब्र्याकेटमा आयो क्युबिक फंक्सन, यसको पनि फ्याक्टराइजेसन गर्ने। x plus 3 लाई लिएर गरेको थियो एकचोटि भने, अब अर्कोचोटि कसलाई लिएर गर्नुपर्छ, x minus 1 लाई। यहाँ x minus 1 फ्याक्टर बनाउन कोसिस गर्ने र यसरी फाइनलमा गरिसक्दाखेरि हाम्रो एन्सर आउँछ x plus 1 र x plus 2 दुईटा एन्सर आउँछ। कोसिस गर्नुस् है आफैले। ल अब एउटा क्वेसन म दिन्छु लास्टमा, जुन चाहिँ हिन्ट मात्र दिन्छु, त्यो ट्राई गरेर यसको एन्सर कति आउँछ अथवा आयो कि आएन, के भयो, एन्सर कति आउँछ कमेन्ट गर्नु होला। अनि म भन्नु होला तपाईहरुको एन्सर सही भयो या भएन भनेर। क्वेसन छ हाम्रो if x² plus 3x plus 2 is factor of px is equal to x cube plus
6ax square plus 11x plus 6 plus b यो भनेको छ भने फाइन्ड द भ्यालु अफ a and b is equal to what भन्ने सोध्या गर्ने के यसलाई फ्याक्टराइज गर्ने दुईटा फ्याक्टर आउँछ फर्स्ट एन्ड लास्टबाट अनि त्यसबाट एउटा फ्याक्टर अब के आउँछ त यसबाट फ्याक्टर 2 छ भने 2 plus 1 गर्यो भने x plus 1 into x plus 2 सो 3 र 1 जोड्दाखेरि 1 र 2 जोड्दाखेरि 3 भयो ल x plus 1 र x plus 2 आउँछ सो x plus 1 यदि एउटा फ्याक्टर भने f minus 1 equal to 0 लिएर सोल्भ गर्ने a plus b को फर्ममा इक्वेसन आउँछ अर्को f minus 2 equal to 0 लिएर सोल्भ गर्ने x plus 2 लाई लिएर अनि त्यहाँबाट एउटा इक्वेसन आउँछ a plus b को फर्ममा अघि नै अघिल्लो क्वेसनमा हामीले यस्तो खालको गरिसकेका छौं हल्का यहाँ मोडिफाई गरेर दिएको छ त्यति मात्र हो यसबाट हामीले a र b को भ्यालु पत्ता लगाउन सक्छौं है त ओके थ्यांक यू भेरी मच केही डाउट छ भने कमेन्टमा राख्नु होला अनि आवर ट्युटर राजन सरको एफबी ग्रुपमा जोइन भएर त्यहाँनिर आफ्नो डाउटहरु पोस्ट गर्न सक्नुहुनेछ है थ्यांक यू भेरी मच हैव अ नाइस डे अनि स्टे एट पीस शान्तिमा बस्नुहोस् लकडाउनको बेला छ धेरै टेन्सन नलिनुहोस् पढाइ गर्नुहोस् थ्यांक यू भेरी मच